2081 गतिको दिन अन्दाजी 4:45 बजे बेलुका सोलुखुम्बु दुधकुण्डा नगरपालिका वडा नम्बर 6 नयाँ बजार डाँडा गाउँस्थित सल्लेरी जालसा जलविद्युत कम्पनी लिमिटेडले रुख हाँगा काट्ने क्रममा कम्पनीमा कार्यरत विष्णु राईको मृत्यु भएको। बुद्धिराज भण्डारी, दैनिक मजदुरी गर्ने टासी शेर्पा, कुमार बस्नेत समेत चारजना घाइते भएको। उपचारको क्रममा 2081/4/26 गते बेलुका फाब्लो अस्पतालमा 6 बजेको समयमा विष्णु राईको मृत्यु भएको देखिन्छ र विशेष गरी त्यहाँ सहमति पनि भएको छ र सहमतिमा विष्णु राईको परिवारलाई 25 लाख रुपियाँ दिने भन्ने सुन्दै आएको छु र केही रकम दिएर पछि मिलाउने भनेर आएको छ र मैले यो सदन मार्फत नेपाल सरकारमा के ध्यान आकर्षण गर्न चाहेँ भने यस्तो सेन्सिटिभ काममा काम गर्ने कामदारहरूको बिमा रहन्छ, बिमा हुनुपर्छ र मृतक परिवारको क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ र जुन किसिमले चाहिँ कम्पनीले चाहिँ प्रतिबद्धता व्यक्त गरेको थियो र सहमति भएको थियो त्यो रकम क्षतिपूर्ति तत्कालै दिनुपर्छ र यसमा सुरक्षा विधि अप्नाएको देखिँदैन। त्यसकारण यस्तो सेन्सिटिभ ठाउँमा काम गर्दा, विद्युतीय क्षेत्रमा काम गर्दाखेरि त्यसलाई चाहिँ अलिकति यो सेफ्टीलाई अलिकति ध्यान दिनको लागि म यो सदन मार्फत नेपाल सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु र इन्सुरेन्स लगायत र त्यहाँ तालिम प्राप्त नभएका कामदारहरूलाई लगाएको छ र कसरी करेन्ट आउँछ, के आउँछ, विद्युतको प्रवाह कसरी हुन्छ भनेर। अनि अर्को कुरा, विद्युतलाई बन्द गरेर चाहिँ त्यहाँ काम गरिएको छ र विद्युत कहिले खोल्ने बन्द गर्ने भन्ने खालको चाहिँ एउटा चाहिँ उनीहरूभित्र कम्युनिकेसन नभएको हुनाले यो घटना गएको छ। त्यसकारण यस्ता घटनाहरू नहोस् र मृतक परिवारले क्षतिपूर्ति पाओस् र घाइतेहरूको शीघ्र उपचार होस् भने नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को, यो देशमा हाम्रो यो नेसनल आइडीको विषयमा धेरै कुरा उठ्ने गरेको छ र सरकारबाट गल्ती कमजोरी भएको छ। यो नेसनल आइडीलाई कुनै पनि ठाउँमा लागू गर्दाखेरि 1 वर्ष या 1.5 वर्ष समय हुनुपर्छ भन्ने मान्यता म पनि राख्दछु। तर आज यो देशमा नेसनल आइडी लागू भइसकेपछि देशले धेरै फाइदाहरू महसुस गर्नु पर्छ जस्तो मलाई लाग्दछ। पहिला हामी नेसनल आइडी नहुँदाखेरि एउटा पासपोर्ट लिन जाँदाखेरि एउटा टाढा टाढाको काठमाडौँको समस्या थिएन, टाढा टाढाले गएर चाहिँ सिडिओगोमा गएर आफ्नो नागरिक भेरिफाई गरेर एउटा सर्टिफिकेट लिएर अनि नागरिकता बनाउनु पर्थ्यो। तर आज नेसनल आइडी आइसकेपछि कुनै पनि भेरिफाई लिनु पर्दैन, नेसनल आइडीको नम्बर हुनसाथ नागरिकताको राजधानी विभागले नै भेरिफाई गर्छ र त्यहाँबाट नागरिकता दिने चलन छ। आज यसो हेर्दाखेरि, डाटामा हेर्दाखेरि हाम्रो देशमा यो जुन किसिमको चाहिँ यो वृद्ध भत्ता, यो हाम्रो सामाजिक सुरक्षा भत्ताहरू छ, त्यो चाहिँ 3-4 ठाउँमा नै लिने गरिरहेको छ। पहिले नागरिकता हुँदाखेरि 3-4 ठाउँमा नै लिने गरिरहेको छ, तर नेसनल आइडीमा जोड्न थालिसकेपछि मान्छेले एक ठाउँबाट, कुनै पनि व्यक्तिले चाहिँ त्यो लिनुपर्दाखेरि, भत्ता लिनुपर्दा एक ठाउँभन्दा अरू ठाउँमा लिन सक्ने व्यवस्था छैन। त्यसकारण पनि यो एउटा प्रणाली एकदम राम्रो छ, यसलाई हामीले चाहिँ यसलाई चाहिँ भोलि उसमा चाहिँ चालक अनुमति तर नागरिकता पाउने व्यवस्था पनि हुन्छ भनेर म यहाँ सदनलाई सभामुख अध्यक्षज्यू मार्फत चाहिँ अवगत गराउन चाहन्छु र यसको लागि चाहिँ हामी सबैले पहल कदमी लिनुपर्छ र देश एउटा सिस्टममा चल्नुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ र यो नेसनल आइडी हरेक क्षेत्रमा चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ म जोरदार माग गर्दछु। अब यो संविधान संशोधनको विषयमा राष्ट्रिय सहमतिको सरकार भनेको छ, सुशासनको विषयमा, संविधान संशोधनको विषयमा भनेको छ। अब धेरै माननीयज्यूहरूले पनि संविधानको सभा, यो संविधान संशोधनको विषयमा धेरै तर्क वितर्कहरू गर्यो, तर संविधान संशोधन एउटा प्रक्रियाबाट हुन्छ। हामीले पनि यो सरकारले पनि के भनेको छ भन्दाखेरि संविधान संशोधनको लागि भनेको छ राष्ट्रिय सहमतिको सरकार भनेको छ। राष्ट्रिय सहमति नभइकन संविधान पनि हामीले संशोधन गर्न सक्दैनौँ, त्यसकारण राष्ट्रिय सहमति भनेको छ। त्यसकारण यो हाम्रो नेपाली विवेकहरू के छ भने सत्तामा बसिन्जेलसम्म यो समानुपाती समावेशी कुनै पनि नचाहिने, तर यो समानुपातिको कुरा आयो, त्यसकारण अल्पसङ्ख्यकको कुरा आयो, जनजातिको कुरा आयो, त्यसकारण हामीले कति व्यवहारमा लागू गर्छौँ भन्ने कुरासँग चाहिँ जनताले विश्वास गर्ने कुरा हो। तर कागजमा लेख्न छ त्यसले चाहिँ एउटा चाहिँ यो
कार्यान्वयनकै पक्षमा जान्छ भन्ने कुरामा जनतालाई पनि विश्वास छैन। त्यसकारण सत्तामा बस्दाखेरि त्यो सत्तामा बस्ने शासकहरूले चाहिँ कतिको चाहिँ त्यसलाई चाहिँ मनन गरेको छ भन्ने कुरामा जनताले विश्वास राख्ने हो जस्तो मलाई लागेको छ। त्यसकारण राष्ट्रिय सहमतिको सरकार भनेर चाहिँ यहाँ राष्ट्रिय सहमतिको सरकार भनेको छ, त्यसकारण राष्ट्रिय सहमति हुनु नै हाम्रो चाहिँ यो संविधान संशोधनको चाहिँ पाटो हो जस्तो मलाई लाग्दछ। र भर्खरै हाम्रो टिआरसी बिलमा पनि त राष्ट्रिय एउटा सहमति भयो, तिन दलीय सहमति भएर चाहिँ जुन किसिमको चाहिँ यो टिआरसी विधेयक चाहिँ पास भएको छ, त्यसले पनि हामीलाई के देखाउँछ भने हामी सहमतिभन्दा बाहिर जान सक्दैनौँ। संविधान संशोधनको विषयमा होस् या टिआरसी विधेयकको सम्बन्धमा होस्, राष्ट्रिय मुद्दामा होस्, हामी सहमतिभन्दा बाहिर जान सक्दैनौँ भनेर स्पष्ट देखाएको छ। त्यसकारण हामी सबैले यो राष्ट्रिय सहमतिको सरकारमा सहभागी भएर चाहिँ हामीले चाहिँ एउटा संविधान संशोधन दलितको विषयमा, जनजातिको विषयमा, अल्पसङ्ख्यकको विषयमा चाहिँ राष्ट्रिय सहमतिको सरकारलाई चाहिँ साथ दिनुपर्छ जस्तो मलाई लागेको छ। धन्यवाद।